स्यालेरी अझै फुल एन्ड फाइनल भएको छैन है। यो चाहिँ हामीले नै रोपेको मकै भन्दा नि केही फरक पर्दैन कि मात्रै भइसक्यो भने ल तोरीहरू हेर्नुहोस् आमामा भन्दा अग्लो छ यार। अझ यो रोमानियाको आकाश पनि कति हो नेपालको आकाश भन्दा नजिक पर्छ क्या हो है। ल्याम्म स्यालेरी काट्दियो भने त के मजा आयो त होइन गाइज। काम गर्न आएको भ्लग बनाउन आएको भनिदियो भने के काम। Hello everyone, what's up guys? Welcome back to another episode of Jeevan Rai from मकैबारी। सो अहिले म चाहिँ पुरुन्डुको मकैबारीमा छु अनि योभन्दा अगाडि भ्लग हेरिहाल्नु भयो होला हजुरहरूले। म बुकारिस गएको थिएँ, स्यालेरीको विषयमा हजुरहरूलाई छोटो मिठो के अपडेट गर्नुपर्ने चिजहरू अपडेट गरिसकेको छु। अब स्यालेरी अझै फुल एन्ड फाइनल भएको छैन है। अनि आज चाहिँ अनि हजुरहरूलाई म काम गर्ने वर्कको फिल्डको विषयमा चाहिँ यसो अलिकति देखाउँ हल्का फुल्का भनेर मलाई धेरैजनाले सोध्नुहुन्छ के काम गर्नुहुन्छ तपाईँ रोमानियामा भनेर सोध्नुहुन्छ। त्यही भएर चाहिँ अब मैले काम गर्ने एउटा सेक्टरको एउटा पाटोको एउटा फिल्डमा ल्याएको छु हजुरहरूलाई है। यो चाहिँ मकै, यु क्यान सी यो चाहिँ हामीले नै रोपेको मकै भन्दा नि केही फरक पर्दैन किनभने मिसले रोप्ने हो गाइज। हेर्नुहोस् एकै नासले कहाँसम्म रोपेको छ है मकै। कहाँ हो गाइज, यो कहीँ देख्न यो परसम्म देख्नै सकिँदैन क्लियर रूपमा। यहाँबाट यति एरियामा खेती हुन्छ है। यो मकैको अब हामीले बिउमा तपाईँको त्यो के एउटा रेड कलरको किराले नखाने औषधि हालेर त्यो बिउ रोप्नुभन्दा त्यो गरेर अनि चट्ट मिसिनले बिउ रोप्दो रहेछ है गाइज। यो पनि हामीले आएपछि स्टार्टिङ गरेको हामीले। अनि यो तोरी फुलेर हेर्नुहोस् फुलहरू झर्ने बेला भइसकेको छ। तोरी चाहिँ तपाईँको हामी आउने बेलामा अहिले जत्रो मकै छ नि हो त्यत्रो यसको बोट भइसकेको थियो है। अहिले हेर्नुहोस् यहाँनिर 2 महिनाको हाराहारीमा हलक्क बढेर फुल फुलेर फुल झरेर दाना आइसक्यो गाइज तोरीको। अनि आजको हाम्रो काम भनेको यही हो। यहाँको यो ट्र्याक्टरले खाल्डो खनिदिएको हुन्छ होइन। अनि यो बिजुलीको लाइन हो, यो तार हेर्नुहोस् कहाँ पर त्यो जेनेरेटर छ त्यहाँबाट लाइन कनेक्सन गरेर यता लाने हो कि यताबाट यता लाने हो आई डोन्ट नो। यहाँ त कृषि यस्तो मजाले गरे हुँदो रहेछ तपाईँको पुरै एकदम म्यानेजमेन्ट एकदम सही तरिकाले होइन। हरेक कुराहरू विचार पुऱ्याएर पानीको यताउता सब मात्राहरू पुऱ्याएर यस्तो मजाले कृषि गरे हुन्छ। अनि हाम्रो खास काम चाहिँ के हो भने नि यस्तो ठाउँमा यो माटो भस्केर झर्या हुन्छ टक्कै माटो बेल्चाले निकाल्ने अनि यो पाइपले तल राखेर अनि माथि माटो हालेर अनि फेरि अर्को एउटा तपाईँको एउटा पहेँलो त्यो टेप जस्तो आउँछ होइन त्यो चाहिँ वार्निङ रहेछ यहाँनिर यस्तो छ भनेर वार्निङ टेप टक्क हाल्ने एटेन्सन टेप भन्दो रहेछ त्यो हालेर फेरि माटोले पुरेर फुलफिल गर्नुपर्ने हुन्छ। कहाँ गाइज यो कति दिनको काम हुन्छ अब हाम्रो यो। अनि हाम्रो टिममा 14 जना हुनुहुन्थ्यो है ब्रदरहरू। अनि 14 जनामा चाहिँ हामी अस्ति बुकारिस गएको योभन्दा अगाडिको भ्लगमा 7 जना मात्रै गएको थियौँ नि त। अनि बाँकी 7 जनाले चाहिँ आज लगेको छ नि त लन्च पछि है। हाम्रो चाहिँ यहाँ लन्च सकिसकेको अवस्था अहिले है। कति बज्यो 12:47 गइसकेको रहेछ गाइज। 12 बजीदेखि 1 बजीसम्म हाम्रो लन्च हुन्छ। अनि त्यही लन्च टाइममा चाहिँ यसो हजुरहरूलाई मेरो कामको विषयमा धेरैजनाले हेर्न चाहनुहुन्थ्यो नि त त्यही भएर मैले चाहिँ अपडेट गरिदिएको है। मकै हेर्नुहोस् न यस्तो मजाको छ यो बारी यार। यो हो नि त खेती आमामा कहाँसम्म यार। घाम यस्तो चर्क्या गाइज है। त्यही पनि हावा चले गर्छ अनि अलिकति यस्तो लाउनै पर्ने हुन्छ के गर्नु। गाह्रो छ हो गाह्रो छ। चिसो हावा आउँछ फेरि हावा चाहिँ जति गऱ्यौँ भए पनि। यो पाइप हाम्रो स्टार्टिङ त हामी उताबाट गरेका छौँ। म चाहिँ एकछिन यहाँ तपाईँहरूलाई यो हामीले दुःख गरेको हामी आइसकेपछि रोपेको मकै देखाउन आएको है मैले तपाईँहरूलाई। खास चाहिँ अब यो तोरी बारीको हेर्नुहोस् यहाँनिर यस्तो दानाहरू कत्रो भइसकेको छ गाइज। सही हो। अब यो तोरी बारी हुँदै पक्लो छेउ कहाँ एकदम पर छ गाइज। म तपाईँहरूले खालि मकैबारी देखाउनुको लागि मात्रै यहाँसम्म आएको थिएँ है। यसो भ्लगमा अपडेट गऱ्यौँ भनेर। यो आजको हाम्रो काम चाहिँ आज भोलि पर्सि कहिलेसम्म हो अब 3-4 दिन लाग्ला। हामी चाहिँ 4 जना थियौँ काम गर्ने। 4 जनामा 3 जनाको मोबाइल ब्याङ्किङ सुरु भएको थिएन। सो ब्रदरहरू चाहिँ उता ब्याङ्क जानुभयो है। म चाहिँ एक्लै वान एन्ड ओन्ली जीवन राई यो बारीको बिचमा। यहाँ त वन कुखुराहरू कालिजहरू कति आउने के गाइज। यहाँ यस्तो तोरीबारीभित्र झ्याङझ्याङमा हुने के ल हेर्नुहोस् तोरीबारीभित्र सही छ नि त गाइज यार। म जत्रै भइसक्यो भने ल तोरीहरू हेर्नुहोस् आमामा भन्दा अग्लो छ यार अझ। सही हो। अनि हिजो चाहिँ हामी चाहिँ गएको थियौँ सिँचाइ भनौँ न पानीको लागि है। कृषिको लागि पानी चाहिन्छ नि त्यो। यो पानीको प्लानिङ यति मजाले मिलाएको गाइज यहाँनिर है। यति मजाले कि तपाईँको त्यो पानीको प्रेसर यस्तो मजाले हान्दो रहेछ है। पुरै त्यो ठुलो मिसिनले चारैतिर यो त सर मान्छेले हान्नै नपर्ने के मिसिनले पुरै राउन्ड हानेर हान्दो रहेछ तपाईँको गोलाकार रूपमा है। त्यस्तो सिस्टमको नि रहेछ यहाँनिर है। त्यो देखियो त्यो अलिक पर छ तपाईँहरूले आज देखाउन सकिनँ। अब नेक्स्ट डे कुनै दिन अब यस्तै हो। अब बोसहरू भएको बेलामा त अलिक अगाडि यस्तो भ्लगहरू बनाउनु त अलिक नमिल्ला कि भन्ने टेन्सन लाग्छ नि त। त्यही भएर चाहिँ नबनाएको। अनि अहिले चाहिँ यो एक्लै छु नि त यहाँ बारीको बिचमा। कोही छैन गाइज, न घर छ न केही छ यहाँ बिचमा। अब बेलुका काम सकेपछि गाडी लिन आउँछ, गाडी चढेर अनि आफ्नो बसोबास गर्ने ठाउँतिर लगिदिन्छ है। अनि त्यही हो ड्युटी यस्तै हो। बिहान 7:30 बजे हामी पुग्छ अफिसमा
पुग्छौँ। अब 8 बजीदेखि हाम्रो काम लगभग सुरु हुन्छ अनि त्यसपछि बेलुका 5-6 बजेसम्म हामी काम गर्नुपर्छ है नर्मली रूपमा चाहिँ। अब अनि कहिलेकाहीँ त्यस्तै काम एकदम अर्जेन्ट छ अरू कामहरू छ भने चाहिँ तपाईँको बेलुकी अब जति बजीसम्म पनि लाग्न सक्छ क्या। त्यस्तै अब हुन्छ नि अस्ति अब हाम्रो उतापट्टि अर्को साइडमा काउ फार्महरू बनिरहेको छ नयाँ फार्महरू है काउहरू पनि आउँदैछ टन्नै त्यही भएर कन्स्ट्रक्सनको काम पनि हुन्छ है सँगसँगै। सो त्यही भएर चाहिँ उक्त काममा पनि जानुपर्ने हुन्छ। यही हो एग्रिकल्चर भनेको अब गाईहरू छ काउ फार्म छ खेतीपाती काम यस्तै हुन्छ है। अनि अब मकै रोपेका छौँ भर्खरै सनफ्लावर पनि रोपिसकेका छौँ। सनफ्लावरको फुल फल्यो भने पनि हजुरलाई देखाउँछु है यस्तो दामी देखिन्छ है सनफ्लावर भन्ने सही हुन्छ नि त गाई चाहिँ। यही हो आजको छोटो मिठो अपडेट। अब आज कामको विषयमा अन द फिल्ड आएर हजुरहरूलाई मैले भिडियो देखाएको छु है। यस्तै हुन्छ कामहरू बाहिर आउटडोरमा घाम त्यस्तै चर्किन्छ है गाइज अनि हावा पनि त्यस्तै चलिरहेको क्या एकदम चिसो हावा आउँछ। हावा चाहिँ जे हावाले गर्दाखेरि चाहिँ खासै गर्मीको फिलिङ्स हुँदैन है। नत्र हावा एउटा नचल्ने हो भने त तनाव हुन्छ गाइज यहाँनिर यस्तो घाम चर्किएको छ। फेरि यो रोमानियाको आकाश पनि कति हो नेपालको आकाशभन्दा नजिक पर्छ क्या हो है। यति नजिकै घाम लाग्यो जस्तो देख्छ अनि आकाश पनि निलो भयो भने कस्तो राम्रो निलो देख्छ नि त हजुरले देख्नुभयो होला भ्लगहरूमा है। सो गाइज हजुरहरूसँग यसो छोटो मिठो कुराकानी गर्दा गर्दै वर्किङको टाइम हुन लागिसकेको छ है। अब केही मिनट मात्रै बाँकी छ 2-3 मिनट। सो चाँडोभन्दा चाँडो जानुपर्ने हुन्छ। फ्याट त बस आइदियो भने त होइन ल्याम्म स्यालेरी काटिदियो भने त के मजा आयो त होइन गाइज। काम गर्न आएको कि भ्लग बनाउन आएको भनिदियो भने के काम त्यही भएर काम गर्नुपर्छ गाइज है। अब नेपालीमा त भन्दैन होला पक्कै पनि यहाँको बोसले इङ्ग्लिसमा भन्नुहुन्छ। सो त्यही हो बुझ्नु होला हजुरहरूले। टाइम भइसकेको छ गाइज वर्किङ प्लेसमा टक्क एक्टिभ भएर बस्नु पऱ्यो नि गाइज होइन। के गर्नु विदेश हो अर्को देश के हुन्छ है। यहाँ चाहिँ यस्तो खाल्टो छ क्या फेरि पानी लाने खाल्टो होला सायद है बिचमा। काम यहीँसम्म आइसकेका छौँ हामी टक्क यो यहाँ पनि खन्नुपर्ने रहेछ तपाईँको अझै गहिरो। अनि यही हो यो करेन्टको तार यसलाई अन्डरग्राउन्ड गर्दो रहेछ यहाँनिर है। हामी यतासम्म यसरी क्लियर भएर आइसकेका छौँ। अब यहाँबाट अलिकति खाल्टो खन्ने कम बाँकी छ अनि बिचमा जहाँ माटो झरेछ त्यहाँ खाल्टो खन्ने अनि काम सकिन्छ गाइज। सो यही थियो आजको अपडेट भन्दै अब आजको भ्लगबाट बिदा हुन चाहन्छु। छोटो मिठो अपडेट हजुरलाई दिइहालेँ है कामको विषयमा। अब यिनीहरू धेरै फिल्डहरू छ कहिले कुन काममा लान्छ कहिले कुन काममा लान्छ ठेगान हुँदैन है। अनि आजको काम चाहिँ यही थियो टक्क बारीको बिचमा एक्लै भएको भएर भ्लग बनाइदिएको। बोसहरूको अगाडि भ्लग बनाएर बस्नु त भएन नि मारिहाल्छ नि फेरि होइन। सो ओके बाई सी यू अन नेक्स्ट भ्लग बाई लभ यु अल माई जेआर फ्यामिली है। तपाईँलाई कति त्यो प्रुन्डु भिलेजको मात्र कति भ्लग देखाउने के त्यही भएर आज यसो मकै बारी तोरी बारी देखाइदिएको। भोलि पर्सि सनफ्लावर अनि गहुँ जहुँ सबै फुलिसकेपछि सबै बारी देखाउँछु भन्दै अहिले बिदा हुन चाहन्छु। ओके बाई।